विशुद्धज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवत् व्याप्तदेहाय दक्षिणामूर्तये नमः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना गर्छौं। त्यसपछि ब्रह्मसूत्रको पहिलो अध्यायको पहिलो पाउको चौथो अधिकरण, जसलाई समन्वयाधिकरण भनिन्छ, यो समन्वयाधिकरणको आज आरम्भ हुन्छ। पहिलो अधिकरण हो जिज्ञासा अधिकरण, दोस्रो अधिकरण हो जन्मादि अधिकरण, अधिकरण भनेको प्रकरण एक किसिमले। तेस्रो हो शास्त्रयोनित्वाधिकरण, चौथो हो समन्वयाधिकरण। यी चारवटा अधिकरणहरू मुख्य चतुसूत्री भनेर मानिन्छ। चार सूत्र, एक एक सूत्रहरू पनि छन् र तत्त्व समन्वयात यहाँसम्म चतुसूत्रीका चार सूत्रहरू पुरा हुन्छन्। अब हामी चाहिँ समन्वयाधिकरणको कुरा गर्दैछौँ। समन्वयाधिकरणमा के कुरा लेखिएको छ त भन्दाखेरि वेदान्त वाक्यहरूले ब्रह्मलाई जगत कारणको रूपमा प्रतिपादन गरेका छन्, हैन? वेदान्त वाक्यहरूले ब्रह्मलाई जगतको कारणको रूपमा प्रतिपादन गरेका छन्। त्यो जगतको कारण भन्नाले कारण दुई किसिमका हुन्छन्, एउटा उपादान कारण, एउटा निमित्त कारण। उपादान कारणको रूपमा बताउने कुरा त छँदैछ, के अरे निमित्त कारणको रूपमा बताउने कुरा त छँदैछ। उपादान कारणको रूपमा पनि जगत नै, के अरे ब्रह्म नै जगतको कारण हो भन्ने कुरा कसरी बुझ्न सकिन्छ त भनेर सोधियो। सोद्धा उत्तर आयो तत्त्व समन्वयात। तत्त्व भनेको त्यो कुरा त, समन्वयात भनेको सम्पूर्ण वेदान्त वाक्यहरूको तात्पर्य विचार गर्दा ब्रह्ममा नै तात्पर्य छ भन्ने कुरा सिद्ध हुन्छ। हजुरहरूले लिनुभएको गीता प्रेसको जो सामान्य पुस्तक छ त्यसको स्क्रिन सेयर अहिले यहाँ देखिएको छ। त्यसको आधारमा मैले सामान्य अर्थ सुरुमा बताएको, माटो आदि उपादान कारणहरू घैँटो बनाउनका लागि आवश्यक पर्छन्। कुमालेले घैँटो बनाउन माटो लिए झैँ यो जगत बनाउनलाई उपादान कारण के लिइन्छ? यहाँ ईश्वर जस्तै कुमाले जस्तै चाहिँ ईश्वर भयो, त्यो निमित्त कारण भयो। निमित्त कारण भएको ईश्वरले उपादान कारण भनेर जसरी घैँटो बनाउनका लागि चाहिँ कुमालेले माटो लिन्छ, त्यस्तै गरी यो जगतको उपादान कारण के हुन सक्छ? प्रकृति, परमाणु अथवा अरू कुनै चिज, स्वभाव इत्यादि भनेर भन्दा होइन, उपादान कारण पनि ब्रह्म नै हो भन्ने कुरा समन्वयात भनेको सम्पूर्ण वेदान्त वाक्यहरूको तात्पर्य विचार गर्दा यस्तो कुरा सिद्ध हुन्छ। तत् भनेको त्यो, तत्त्व भनेको त्यो कुरा त, समन्वयात भनेको सम्पूर्ण वेदान्त वाक्यहरूको तात्पर्य विचार गर्दा, अथवा भनौँ अन्वयको दृष्टिले त्यो परमात्मा नै सम्पूर्ण जगतमा अनुगत भएको हुनाले पनि यो कुरा सिद्ध हुन्छ कि परमात्मा नै सम्पूर्ण जगतको कारण हो। मैले यो सामान्य यो हिन्दी टीकाको आधारमा मात्रै अर्थ भनिदिएको, हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। अरू अनुमान आदि प्रमाणबाट होइन कि अन्वयको आधारमा विचार गर्दाखेरि चाहिँ यो सम्पूर्ण जगतको उपादान कारण पनि ब्रह्म नै हो भन्ने कुरा सिद्ध हुन्छ। यो कुरा चाहिँ अन्यत्र अरू शास्त्रहरूले पनि बताएको छ।
गीतामा मयाध्यक्षेण प्रकृति श्रूयते सचराचरम इत्यादि गीताका पङ्क्तिहरू पनि छन्। यस्तो यस्तो कुरा यहाँ उल्लेख गरिएको छ। तत् भनेको त्यो, तु त, समन्वयात् भनेको समन्वयको आधारमा निर्णय गर्न सकिन्छ। समन्वय भनेको दुईटा तरिका, तात्पर्य विचार गर्ने पनि समन्वय हो, अनुगत कार्यमा अनुगत भएर रहेको छ भन्ने अर्थ बुझेर बुझाइ गरे पनि त्यो समन्वय हो। अब त्यो समन्वयात् यो कुरा भने पनि तर सामान्यतया यो अर्थ गरे पनि अरू व्याख्याकार टीकाकारहरूले यो अर्थभन्दा अझ गहिरो अर्थ गर्नुभएको छ। अब यस सम्बन्धमा थोरै यो अधिकरणको तात्पर्य विचार गरौँ। अधिकरण भनेको यो प्रकरणको तात्पर्य। तत्त्व समन्वयात् भनेको त्यो हो वेदान्त वाक्यहरू अब कर्मपरक, यो अर्को तरिका है। अर्को तरिकाले शङ्कराचार्यले जुन शैलीमा अर्थ गर्नुभएको छ, वेदान्त वाक्यहरू सिधै ब्रह्मलाई प्रतिपादन गर्दछन् कि अरू कसैको काँध चढेर ब्रह्मलाई प्रतिपादन गर्दछन्। मुख्य विषय यो। वेदान्त वाक्यहरू सिधै ब्रह्मको प्रतिपादन गर्दछन्। वेदान्त वाक्यहरू सिधै डाइरेक्ट ब्रह्मको प्रतिपादन गर्दछन्। यो मुख्य विषय हो। अब सन्देह भयो। सन्देह भनेको के हो भने वेदान्त वाक्यहरूले, म दोहोऱ्याइ भन्छु अनि बल्ल बुझ्नुहुन्छ, एकैचोटि बुझ्नुहुन्न। यसलाई अलिक गहिरिएर विचार गरौँ है। वेदान्त वाक्यहरूले सिधै ब्रह्मलाई प्रतिपादन गर्दछन् कि अरू कसैको काँध चढेर, अरू कुनै वाक्यहरूको सहयोग लिएर वेदान्त वाक्यहरू उपनिषद माने ब्रह्मको प्रतिपादन गर्दछन्। यो विषय माने सन्देह भयो। सन्देह के भयो फेरि यहाँ? वेदान्त वाक्यहरूले सिधै ब्रह्मलाई प्रतिपादन गर्दछन् कि कर्मको अङ्ग भएर, मैले अघिल्लो पटक अरू कसैको माने काँध चढेर भने, अरू कसैको काँध चढेर भनेको कर्मको अङ्ग भएर ब्रह्मको प्रतिपादन गर्दछन्। यो सन्देह हो। अब पूर्व पक्षीले के भन्छ त भन्दा वेदान्त वाक्यले सिधै ब्रह्मको प्रतिपादन गर्न सक्दैनन्, किन ब्रह्म प्रतिपादन गर्दा कुनै फल पनि छैन। ब्रह्म प्रतिपादन गर्नु खास वेदको तात्पर्य पनि होइन, बरु वेदको तात्पर्य कर्म गर्न अभिप्रेरित गर्नु हो। कर्मको क्रममा, कर्म प्रतिपादन गर्ने क्रममा कर्मको प्रतिपादन गर्दा यजमान आवश्यक पर्छ, जीवात्मा भयो। अब ईश्वर आवश्यक पर्छ देवताको रूपमा, हबी वस्तु आवश्यक पर्दछ। जीवात्माको कुरा जहाँ जहाँ आयो त्यहाँ यजमानको रूपमा बताइएको हो भन्ने बुझ्न पर्छ। ईश्वरको कुरा जहाँ जहाँ आयो त्यहाँ देवताको रूपमा प्रतिपादन गरेको भन्नुपर्दछ। अनि हाम्रा उपनिषद वाक्यहरू पनि कर्म मार्गको कर्मकाण्डको अङ्ग भएर ब्रह्मको प्रतिपादन गर्दछन्, सिधै आफै स्वतन्त्र प्रतिपादन गर्न सक्दैनन्। यो कुरा बुझ्नलाई धेरै भूमिका बनाउनु पर्ने हुन्छ। मैले छोटो छोटो भन्दैछु, अब भाष्यमै यो कुरा आउँछ। यो अलि गहिरो र अर्कै भिन्नै कुराहरू छ। झन्नै यति थोरै सुनेर यसो अचार चाखे चाहिँ गरेर जान्छु भन्ने हो भने यहाँ केही बुझिँदैन भने। अब त्यसपछि चाहिँ सिद्धान्तको कुरा गरौँ है। विषय के हो? वेदान्त वाक्यहरूले ब्रह्मको प्रतिपादन गर्दछन्। ब्रह्म अभिन्न निमित्तोपादान कारण हो भन्ने कुरा वेदान्त वाक्यले प्रतिपादन गर्दछन्। अब विषय भयो, पाँचवटा औँला भनेको छ नि होइन, विषय। अब संशय भयो। संशय के हो? वेदान्त वाक्यले सिधै ब्रह्मको प्रतिपादन गर्दछन् कि कर्म मार्गको सहारा लिएर प्रतिपादन, कर्म प्रतिपादक मन्त्रको सहारा लिएर ब्रह्मको प्रतिपादन गर्दछन् भनेपछि पूर्व पक्षले भन्यो कर्म मार्गको प्रतिपादन गर्ने मन्त्रहरूको सहारा लिएर मात्रै प्रतिपादन गर्दछन् भन्ने पूर्व पक्ष भयो। अब उत्तर पक्षले के भन्यो? होइन, वेदान्त वाक्यले सिधै ब्रह्मको प्रतिपादन गर्दछन् भन्यो। अब यसपछि समन्वय भनेको त्यस कारणले ब्रह्म जगतको अभिन्न निमित्तोपादान कारण हो, ब्रह्म जिज्ञासा त्यहाँ गएर टुङ्गिन्छ। यो अधिकरण मालामा लेखिएको श्लोकमा सर्र भन्छु। वेदान्ता कर्तृदेवादि परा ब्रह्म परा उत अनुष्ठानोपयोगित्वात् कर्त्रादि प्रतिपादकाः। वेदान्त वाक्यहरूले कर्ता देवता आदिको प्रतिपादन गरेका हुन् कि सिधै ब्रह्मको प्रतिपादन गरेका हुन्? सन्देह। अनि पूर्व पक्ष के? अनुष्ठानमा उपयोगी भएको हुनाले कर्ता, यजमान, देवता
इत्यादिको प्रतिपादन गर्ने क्रममा ब्रह्मको प्रतिपादन गरिएको हो भन्ने। अब त्यसपछि यो होइन सिद्धान्त के हो भन्दा सिद्धान्त छुट्टै छ। अब यो सिद्धान्त श्लोक चाहिँ एकदम ठिक छ। भिन्न प्रकरणात् लिङ्ग षड्काच्च ब्रह्मबोधका। भिन्न प्रकरणात् भनेको कर्म मार्ग सम्बन्धी छुट्टै प्रकरण हो। वेदमा आएको, उपनिषदमा आएको, वेदमा आएको भनौँ न, खास गरी कर्मकाण्ड छुट्टै प्रकरण हो, यो वेदान्त छुट्टै प्रकरण हो। प्रकरण भिन्न भिन्नै भएको हुनाले कर्म प्रतिपादन गर्ने मन्त्रले कर्मै बताउँछन् सिधै, ब्रह्म प्रतिपादन गर्ने मन्त्रहरूले सिधै ब्रह्म प्रतिपादन गर्दछन्। कर्म प्रतिपादक मन्त्रको हातेमालो गर्नु आवश्यक छैन। एउटा हेतु। अर्को हेतु लिङ्ग षट्कात भनेको 6वटा लिङ्गहरू। 6वटा लिङ्ग भनेको के, कुनै पनि ग्रन्थमा के कुरा बताइएको छ भन्ने कुरा थाहा पाउन षड्विध लिङ्ग भनेर विचार गरिन्छ। हजुरहरूले टिप्न आवश्यक मन लागेदेखि टिप्न सक्नुहुन्छ। 6वटा लिङ्ग हेतुद्वारा यो प्रकरण, यो ग्रन्थमा यो कुरा बताइएको छ भन्ने कुरा बुझिन्छ। जस्तै कतै स्कुलको प्रचार गरेको छ, बोर्डिङको, कलेजको, स्कुलको, गुरुकुलको प्रचार गरिएको छ भने त्यहाँ प्रचारमा तल लेखिएको हुन्छ। संस्कृत विद्यालय छ भने यो संस्कार सहितको संस्कृत शिक्षा लिनका लागि सानैदेखि आफ्नो पुर्खाको संस्कारलाई सिकुन् भन्ने चाहना छ भने, कर्मकाण्डको रक्षा गर्ने चाहना छ भने, धर्मशास्त्र जानकारी होस् भन्ने इच्छा छ भने, अनि संस्कृतमा पारङ्गत धुरन्धर हुन् भन्ने चाहना छ भने यो गुरुकुलमा आउनु होला, विद्यार्थी भर्ना अथवा प्रवेश गराउनु होला। फरर र अङ्ग्रेजी बोल्ने इच्छा छ भने, विज्ञान अलि सस्तोमा विज्ञान पढ्ने इच्छा छ भने हाम्रो बोर्डिङमा ल्याएर भर्ना गर्नु होला। अनि सरकारले संरक्षण गरेको स्कुलमा पढाउनु छ भने, अनि यस्तो यस्तो सस्तोमा गुणस्तरीय शिक्षा पाउनु छ भने मेरो सरकारी स्कुलमा भर्ना गर्नु होला। विज्ञापन गर्ने 6वटा आधार होलान्, अथवा जानकारी दिने भनौँ न। विज्ञापन भनेको अहिले प्रचारमुखीतिर नजाउँ, जानकारी दिने 6वटा आधारहरू होलान्। यो ग्रन्थमा यो कुरा लेखिएको छ भन्ने कुरा जानकारी दिने 6वटा आधार के लेख्नु होला। उपक्रमोपसंहारौ अभ्यासो पूर्वता फलम् अर्थवादोपपत्ति च लिङ्गं तात्पर्य निर्णये। महाभारतमा धेरै कुरा लेखिएको छ। जुवा खेल्ने कुरा पनि छन्, लडाइँ गर्ने कुरा पनि छन्। महाभारतले जुवा खेल्न भने हो कि नखेल्न भने हो थाहा नै पाइएन, किन जुवा खेलेको कथा त छ त त्यहाँ। रामायणमा राम र रावणको लडाइँ भएको कथा छ भनेपछि लडाइँ गर्नु भने हो कि नगर्नु भने हो। कृष्ण चरित्रमा कृष्णले नौनी चोरेको कथा छ, चोर्न हुन्छ भने हो कि चोर्न हुन्न भने हो। अब ग्रन्थले के कुरा बताएको भन्ने कुरा बुझ्न त माझको यति टुक्रो बुझेर त्यति बुझेँ भनेर हिँड्न हुँदैन। उदाहरणको लागि एउटा निबन्धको पुस्तक थियो मका, त्यो पुस्तकमा माथि के थियो भन्दाखेरि चुरोट, धुम्रपान, बिडी, दुर्व्यसन, यस्ता दुर्व्यसनहरूबाट समाजलाई मुक्त राख्नु पर्दछ भन्ने अभिप्रायको शीर्षक थियो। माथि लेख्दै लेख्दै आएको, कतिपय मान्छेहरू दुर्व्यसनी भए भने, दुर्व्यसनीको सङ्गतमा लाग्यो भने मदिरा खानु आनन्द दिन्छ, मदिरा खाए मजा हुन्छ भन्ने ठान्छन्। तर त्यो बेठिक हो भनेर लेख्या रहेछ। तर त्यहाँनेरि अरू अगाडिको पंक्ति पनि हटाइदियो, पछाडिको पंक्ति पनि हटाइदियो, मदिरा खानु आनन्ददायी हो, यति शब्द टिपो बिचमा। अनि त्यहाँबाट खुसी भएर यो निबन्धमा मदिरा खानु आनन्ददायी हो भनेको छ भनेर ताली बजाएर हिँड्नु, यो चाहिँ त बेठिक हो। त्यहाँनेरि एक ठाउँमा त्यसो लेखो भने पनि अगाडि सुरु कहाँबाट गरिएको छ, अन्तिममा के गरिएको छ, शीर्षक के हो, दोहोर्याइ के कुरा भनिएको छ। एक ठाउँमा एउटा कुरा लेखियो भन्दैमा त्यो ग्रन्थको त्यति तात्पर्य हो भन्ने त हुँदैन।
त्यसो भए ग्रन्थको तात्पर्य निर्णय गर्ने आधार के हुन् त भन्दा 6वटा हो। के उपक्रमः, उपसंहारः, अभ्यासः, अपूर्वता, फलम। उपक्रमोपसंहारौलाई एकै ठाउँमा राख्नुपर्ने रहेछ। उपक्रमोपसंहारौ, अभ्यासः, अपूर्वता, फलम, अर्थवादः, उपपत्ति। यति 6वटा भएपछि तात्पर्यको निर्धारण गर्न सकिन्छ। षड्विध लिङ्ग, यी 6वटा लिङ्गहरूले वेदान्तको तात्पर्य के हो भन्ने कुरा निर्णय हुन्छ। यसले कर्म मार्गतिर हातेमालो गर्न भन्दैन। यसले अद्वितीय ब्रह्म प्रतिपादन गर्ने कुरा 6वटा तरिकाले बताउँछ। अब यो कहाँ कसरी भन्ने कुरा वेदान्त सार भन्ने पुस्तकमा लेखिएको छ। तत्त्वमसि आदि महावाक्यहरूको प्रकरण, सदैव सौम्य इदमग्र आसीत् भन्ने प्रकरणको आरम्भ, अन्तिममा सन्मूलाः सौम्य इमा प्रजाः उपसंहार भनेको सुरुवात पनि सतबाट अनि उपसंहार पनि सतबाट। उपक्रमोपसंहारौ, अभ्यासः भनेको दोहोऱ्याइकन 9 पटकसम्म तत्त्वमसि यो महावाक्यको आवृत्ति। अपूर्वता भनेको यो यति महत्त्वपूर्ण छ, येन मतम मतम भवति, येन अश्रुतम श्रुतम भवति, येन अभिज्ञातम विज्ञातम भवति इत्यादिले अपूर्व महत्त्वपूर्ण भनेर प्रशंसा गरिएको। अनि फलम भनेको त्यसको अन्तिम फल निष्कर्ष चाहिँ ब्रह्मविद ब्रह्मैव भवति इत्यादि फेरि फल निष्कर्ष निकालिएको छ। अर्थवाद भनेको फेरि त्यसलाई चाहिँ अति प्रशंसा गरिएको छ। उपपत्ति भनेको युक्ति पनि देखाइएको छ। युक्ति भन्नाले सुनको औँठीको युक्ति, माटोको घडाको युक्ति, अस्ति लवण नुनको र पानी बाल्टीमा राखिएको पानीको युक्ति अनि इत्यादि विभिन्न युक्तिहरूले ब्रह्म नै व्यापक एकमात्र अद्वितीय ब्रह्म तत्त्व हो भन्ने कुराको बताइएको छ। यस प्रकार उपनिषद वाक्यहरूले अद्वितीय ब्रह्मलाई बताउँछन् भन्ने कुरा सिद्ध गर्न 6वटा लिङ्गहरू त्यहाँ माने प्रकट गरिएको छ। के छ षड्विध लिङ्ग? बीचबीचमा आउने भएको हुनाले मैले यो प्रकरण पूर्व तयारीको रूपमा यो श्लोक पनि उल्लेख गर्दै कण्ठ गर्न सकिन्छ अथवा यसलाई तयार गर्न सकिन्छ। उपक्रमोपसंहारौ, अभ्यासो पूर्वता फलम, अर्थवादोपपत्ति च, लिङ्गम तात्पर्य निर्णय। तात्पर्य निर्णय गर्नका लागि 6वटा लिङ्गहरू, 6वटा कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ। हाम्रो वेदान्त प्रकरणमा कर्मकाण्ड भन्दा यो भिन्नै प्रकरण हो। त्यसकारणले पनि वेदान्तले सिधै ब्रह्म प्रतिपादन गर्दछ। अनि लिङ्ग षट्कात भनेको षड्विध लिङ्गले पनि ब्रह्म बोधक हो वेदान्त वाक्य भन्ने कुरा सिद्ध भएको छ। त्यसकारण वेदान्त कर्मकाण्ड अन्तर्गत होइन। कर्मकाण्ड भन्दा वेदान्त काण्डको ज्ञानकाण्डको प्रकरण पनि भिन्नै छ। तात्पर्यको निर्णय गर्ने उपक्रम उपसंहार आदि 6वटा हेतुहरू पनि भिन्नै छन्। यिनीहरूले सिधै ब्रह्मलाई प्रधानतः बोध गराउँछन्। अनि त्यसपछि प्रयोजन पनि त्यस्तै छ। प्रयोजन अनर्थ निवृत्ति, अनर्थ निवृत्ति रूप प्रयोजन पनि छुट्टै छ। त्यसकारणले वेदान्त वाक्यले सिधै ब्रह्मको प्रतिपादन गर्दछन् भन्नुपर्दछ। कर्मसँग यसले हातेमालो, कर्मकाण्डसँग हातेमालो गर्दछ भन्ने कुरा ठिक होइन। वेदान्ताः कर्तृदेवादि परा ब्रह्म परा उत, अनुष्ठानोपयोगित्वात् कर्त्रादि प्रतिपादकाः। यो पूर्व पक्ष। भिन्न प्रकरणात् लिङ्ग षट्काच्च ब्रह्मबोधकाः, सति प्रयोजनेनर्थ हानेनुष्ठानतोऽत्र किम्। अब अर्को द्वितीय वर्ण अर्को तरिकाले पनि यसको चाहिँ तात्पर्य अर्थ निकाल्न सकिन्छ। वेदान्त वाक्यहरूले उपासनाको विधान गर्दछन् कि सिधै आत्मबोधन गर्दछन्, यसको तात्पर्य के होला भन्ने सन्देह भयो। वेदान्त शास्त्र शास्त्र हो, शासन गरे मात्रै शास्त्र बनिन्छ। श्रोतव्यः, मन्तव्यः, निधिध्यासितव्यः इत्यादि शासन गरेका छन्। त्यसकारणले वेदान्त शास्त्र शास्त्र भए। त्यसकारणले शासन गर्नु भनेकै उपासना हो, शासन गर्नु भनेकै कर्मशेष हो। त्यसकारणले सिधै ब्रह्मलाई प्रतिपादन गर्दैनन्, उपासनाको अङ्ग भएर ब्रह्मको प्रतिपादन गर्दछन् भन्ने कुरा पूर्व पक्ष भयो।
अब सिद्धान्त के भयो त भन्दाखेरि बाहिरी लौकिक कर्महरू जो कर्ताको अधीनमा हुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्न सकिन्छ, त्यस्तामा विधि हुँदैनन्। त्यस्तामा चाहिँ विधि हुँदैनन्। के अरे कर्ता कर्तुम अकर्तुम अन्यथा कर्तुम सकिन्छ, त्यस्ता कर्ताको अधीनमा चाहिँ विधि हुन्छ। जो चाहिँ कर्ताको अधीनमा छैन त्यस्तो चाहिँ अकर्तृतन्त्रमा विधि हुँदैन। जस्तै जो सिद्ध वस्तु छ त्यसमा विधि हुँदैन, तर सिद्ध वस्तुको कथन मात्रैबाट पनि शास्त्र हुन्छ। शास्त्रत्वम संसनादपि। त्यसकारणले शब्दबोधभन्दा अगाडि नै असम्भावना, विपरीत भावना आदि निवृत्तिका लागि मनन निधि ध्यासन आदि शासनहरूको पनि विधान गर्न सकिन्छ। तर वेदान्त वाक्यहरूले चाहे शासनको अथवा आदेशको अथवा विधिको अवलम्बन गरे पनि नगरे पनि साक्षात् ब्रह्ममा सिधै प्रतिपादन गर्न सक्छन्। यसमा ब्रह्म प्रतिपादनमा यसको तात्पर्य छ। मैले अहिले यो अधिकरण न्यायमालाको आधारमा के वैयासिक न्यायमालाको आधारमा चाहिँ थोरै दुई किसिमका वर्णको तात्पर्य बताएँ। मलाई थाहा भइरहेको छ हजुरहरूले अझै कुरा बुझ्नु भएको छैन। अब बुझ्नलाई यसको जग अलिकति बाहिरी कुरा गर्न पर्दछ, भूमिका। त्यो भूमिका भएपछि बुझिन्छ। शङ्कराचार्यले यो भूमिका बताउनु भएको छ। म पनि त्यो भूमिका हजुरहरूतिर हेरेर उपरिष्टात् माथिबाट बताउँछु। अब बुझ्नुहुन्छ। अब जे कुरा सुरु गर्दछु अहिलेसम्म भनेको कुरालाई भूमिकाको रूपमा अगाडि केही कुरा पढेपछि बल्ल बुझिन्छ। अब म त्यो कुरा बताउँछु। हामी दिनभरि धेरै कुरा गर्छौँ, गफ गर्छौँ हैन। हामीले केही ग्रन्थहरू पढ्यौँ होला, केही चाहिँ समाचारहरू पढ्यौँ होला, केही पुस्तकहरू अथवा केही कतै प्रवचनहरू सुन्यौँ होला। ती सबै भनाइ हुन्। यति कुरामा सबै सहमत हुनुहुन्छ। मैले सामान्य तरिकाले बताउँदैछु। ती सबै भनाइ हुन्, हो नि हैन? भनाइ हुन्। भनाइ दुई किसिमका हुन्छन्। अब यहाँबाट कुरा सुरु भयो, टिपोट गर्न सक्नुहुन्छ। भनाइ दुई किसिमका हुन्छन्। बुझ्नु के? एउटा चाहिँ सिद्धार्थपरक, बुझ्नुहुन्छ? एकछिनपछि म भन्छु। एउटा सिद्धार्थपरक, अर्को चाहिँ क्रियापरक। अब के भने अब बुझ्नुहोस्। सिद्धार्थपरक कुरा भनेको के हो? म एउटा दृष्टान्त बताउँछु। अघि भर्खरी यो आज मैले पनि 2-3 मिनट अगाडि खोलेको थिएँ जुम। हजुरहरूले कतिपयले कुरा गर्दै हुनुहुन्थ्यो, यतातिर त गर्मी छ, धनगढीतिर त गर्मी छ भन्नुभयो एकजनाले। काठमाडौँमा त गर्मी छैन, ठिक्क छ भन्नुभयो एकजनाले। मैले सुने भन्नाले उदाहरणको लागि हो, हजुरहरूलाई अन्यथा कसैलाई भन्दिनँ म। मैले सुने। अब धनगढीमा गर्मी भयो, मैले के गर्ने? काठमाडौँमा गर्मी छैन अरे, मैले के गर्ने? त्यो सुनेर मैले केही गर्न पर्यो? केही पनि गर्न परेन। सुने भने। हजुरहरूले त्यो भन्नुभएको पनि केही मैले अन्यथा होइन, यो दृष्टान्तको लागि मात्रै भने। हजुरहरूले त्यो भन्नुभएको पनि केही भन्नै परेर, आवश्यक परेर केही फरक पार्नु पर्यो, केही काममा परिवर्तन गर्नु पर्यो भन्नका लागि भने होइन, थोरै टाइम पास गर्न त्यत्तिकै भने हो। ठिक। यत्तिकै भनिएका सामान्य कुराहरूलाई चाहिँ जो हुन त भएकै कुरा हो, उहाँले गलत भन्नुभयो होइन, भएकै कुराको वर्णन गर्नुलाई सिद्धार्थपरक वाक्य भनिन्छ। बुझ्नुभयो? सिद्धार्थपरक वाक्य भयो। तपाईँले पुस्तक हेर्नु भएको छैन? हेर्नुहोस्, मैले चोरी औँलो देखाएर आज्ञा दिएँ, आदेश दिएँ। दायाँ बायाँ हेरे भए अब मैले आदेश दिएपछि हजुरले पुस्तक हेर्न थाल्नुभयो नि। त्यस्तो खाले वाक्यलाई के भनिन्छ? क्रियापरक वाक्य भनिन्छ। कुरो बुझियो? यो बुझ्नका लागि हो। एउटा सिद्धार्थपरक वाक्य, एउटा क्रियापरक वाक्य। तपाईहरू यो प्रवचन सुन्दै गर्दा दायाँ बायाँ मोबाइल अन अफ यताउति नगर्नु होला, अथवा के गफ नगर्नु होला, म्युट गर्नु होला, भिडियो अफ नगर्नु होला। आदेश दिएँ मैले। त्यो के भयो? क्रियापरक वाक्य भयो। नियमित सुन्नु होला, आदेश हो नि यो, क्रियापरक वाक्य भयो। यहाँ त कति
75-80 जना हुनुहुँदो रहेछ, 75-80 जना हुनुहुँदो रहेछ त रहेछ, त्यसमा केही फरक परेन। त्यो के भयो भन्दाखेरि सिद्धार्थपरक वाक्य भनेपछि हामीले दिनभरि गरिने कुरा गफ गफ यी लटर पटर सबै मध्ये वाक्य दुई किसिमका हुन्छन्। एउटा सिद्धार्थपरक वाक्य, एउटा क्रियापरक वाक्य। यति पास, यहाँसम्म पुग्नुभयो। अब अगाडि बढौँ है। वेद मन्त्र सिद्धार्थपरक हुनुपर्छ कि क्रियापरक हुनुपर्छ? वेद मन्त्र सिद्धार्थपरक होलान् कि क्रियापरक होलान्? सिद्धार्थपरक भनेको जे हो त्यही हो वर्णन गरियो। ए आज आकाशमा त बादल लागेको छैन, ए अहिले त 7 बजेको छ, ए अहिले त नदी बढेको रहेछ, केही छैन फरक त्यसमा। तपाईले खाना खानुहोस्, रात परेपछि नखानुहोस्, बिहान उठेर सूर्यलाई अर्घ दिनुहोस्, योगासन गर्नुहोस्, अल्छी नगर्नुहोस्, आदेश दियो भने त्यो क्रियापरक वाक्य हो। अब वेद वाक्य क्रियापरक हुनुपर्छ कि सिद्धार्थपरक हुनुपर्दछ भन्दा हजुरले उत्तर दिनु होला नदिनु होला, सिधा नियम छ वेद वाक्य क्रियापरक हुनुपर्दछ। वेदले आदेश दिन्छ, दिनदिनै जप गर्नुपर्छ, अहरह सन्ध्याम उपासित, चोरी औँलो देखाएर भन्दैछ। वेदले भन्ने तरिका फेरि त्यो साथीको जस्तो होइन। वाक्यहरू 3 किसिमका हुन्छन् भनिन्छ अर्को ढङ्गले भन्दा। एउटा महाराजको के अरे माने अदालतको आदेश जस्तो, राजाज्ञा जस्तो, एउटा मित्रको जस्तो, एउटा पत्नीको जस्तो। राजाज्ञा भनेको के हो भन्दाखेरि फकाउने, फुल्याउने, अनि चाहिँ यस्तो गर्दा राम्रो हुन्थ्यो कि भन्ने, यस्तो उस्तो मतलब छैन। रिसाउँछ कि रिसाउँदैन कि मतलब छैन, गर भनेपछि गर, आदेश। अदालतको आदेशमा अहिले राजाज्ञा भनेको अदालतको आदेश भनौँ। अदालतको आदेश भनेपछि आदेश मान्नुपर्छ, सकियो। त्यहाँ मेरो अलिकति यसो गर्न पाए राम्रो हुन्थ्यो कि भनेर चेपारो पारेर घुमाएर बोलेर हुँदैन। त्यसलाई के भन्छन् भन्दाखेरि प्रभु सम्मित वाक्य भन्छन्। प्रभु सम्मित वाक्य भनेको मालिकले आदेश दिए जस्तो वाक्य एक। दोस्रो मित्र सम्मित वाक्य। मित्र सम्मित वाक्य भनेको साथीले भन्नु पर्यो भने, जस्तै कसैले जुवा तास खेलिराखेको छ, मदिरा पिउने बानी छ, उसको मनपर्दो साथीले आएर के भन्छ, हेर मलाई तँसँग एउटा कुरा गर्नु छ, तैँले नि अचेल मदिरा पिउँछस्, तँलाई अलि स्वास्थ्य पनि बिस्तारै खस्किँदै गइराखेको छ, यसलाई चाहिँ तैँले बिस्तारै छोड्दा राम्रो हुन्छ होला। अब मलाई यो कुरो थाहा छ, चट्ट छोड्न सक्दैनस् तैँले, तर भए पनि अब के गर भन्दाखेरि नि 10 दिनमा मतलब दिनदिनै खाने गरिरहेको छस् भने 1 दिन बिराएर खाने गर्न, अनि 1 दिन बिराएर खाने गर, 2 दिन बिराएर खाने गर, बिस्तारै छोड्दै जा न, यो छोड्नु चाहिँ राम्रो हो भन्यो। कसले भन्छ यस्तो? साथीले भन्छ। अब मान्यो ठिक छ, मानेन भने पनि साथी सती जान त मिल्दैन। मैले तँलाई यति सम्झाएँ मानिनस् भइगयो, अब तँलाई छोड्दै मैले भन्छ साथीले। त्यो के भयो? मित्र सम्मित वाक्य दोस्रो। अब तेस्रो कसको नाम? प्रिया सम्मित, कान्ता सम्मित वाक्य भन्छन् पत्नी। पत्नीले अब मानिनस् भने मानिनस्, अब के गरौँ त भन्न मिल्दैन। के गर्नु पर्यो भने आफूले पनि चुरोट पिउने हो कि झैँ गरी गरी, आफूले पनि मदिरा पिउने हो कि झैँ झैँ गरी गरिकन फकाई के गर्नु पर्दछ? शत्रु बनेर होइन, अलि दूर गरेर होइन, मिठो तरिकाले फकाइकन उसलाई दुर्व्यसनबाट मुक्त गराउने काम गर्नु पर्यो। त्यो कलात्मक हुन्छ, अत्यन्तै सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। पत्नीको जिम्मेवारी पतिको लागि, पतिको जिम्मेवारी पत्नीको लागि धेरै महत्त्वपूर्ण हुन्छ। त्यो कान्ता समित वाक्य। हाम्रा वेद वाक्यहरू प्रभु सम्मित वाक्य हुन्। आदेश दियो हुन्छ हुन्छ, हुन्न हुन्न, यस नो, सकियो। पुराणका वाक्यहरू मित्र सम्मित वाक्य हो। राम जसरी हिँडेका थिए, व्यवहार गरेका थिए, त्यस्तै गर्नु। रावणको जस्तो व्यवहार नगर्नु, रावणको जस्तो व्यवहार नगर्दा राम्रो, रामको जस्तो व्यवहार गर्दा राम्रो भन्यो, घुमाएर भन्यो। अब त्यो मित्र सम्मित वाक्य भयो। अब कान्ता सम्मित वाक्य भनेको चाहिँ साहित्य हो। साहित्यले घुमाई मनोरञ्जन दिइकन उसले श्रृङ्गारिक कुराहरू पनि सिकाउँछ। त्यही मदिरा पिउँदाका कुराहरू, रस रङ्गका कुराहरू यावत सिकाउँछ, तर ती श्रृङ्गारिक चर्चासँगै उसले चाहिँ गलत बाटोमा नजानका लागि घुमाई बताएको हुन्छ। त्यसलाई कान्ता सम्मित वाक्य भन्छन्।
भने पत्नी तुल्य वाक्य। यी 3 किसिमका वाक्यहरूको प्रचलन हुन्छ। अब अहिले प्रसङ्ग के थियो, मैले अलिकति बाहिरी कुरो, यो जग बुझिँदैन कि भनेर म बाहिर यताउति हिँडिराखेको छु। वेद वाक्य कस्ता हुन्छन् त भन्दा प्रभु सम्मित वाक्य हुन्छन्। आदेश दिने, यस नो गर, हट सकियो, वेदका वाक्यहरू। अनि अघि भनेको क्रियापरक वाक्य र सिद्धार्थपरक वाक्य मध्ये वेदका वाक्यहरू क्रियापरक हुन्छ। सिद्धार्थपरक वाक्य भन्नु केही जरुरी छैन। दारी नफालेको अहिले दारी पलाइराखेको छ, सिद्धार्थपरक वाक्य के त हो, त्यसको केही अर्थै छैन। अचेल चस्मा लगाउन थालियो, अब के त, केही पनि छैन। अब सिद्धार्थपरक वाक्य जे कुरा भइरहेको छ त्यो कुरा बताउनु सिद्धार्थपरक वाक्य हो। वेदले सिद्धार्थपरक वाक्य भन्नु भनेको केही अर्थ छैन। हजुरहरूमध्ये कसैले कहिलेकाहीँ प्रवचनको अथवा मेरो यो स्वाध्यायको टिप्पणी गर्नुभयो होला मनमनै। अब त्यो खासै अब त्यो उही कुरा दोहोरिराखेको छ, भएकै कुरा हो, अब त्यो अलिअलि सुनेकै कुरा हो, खासै त्यसमा केही छैन भन्यो भने के भयो, त्यो सिद्धार्थपरक वाक्य हो, क्रियापरक वाक्य होइन। जुन कुरा सुनेपछि यसो गर्नु पर्यो भनेर आदेश दिन्छ, त्यस्तो कुरा पो सुन्नु। जस्तै योगकै कुरा गर्यो भने योगमा ल उठ्नुहोस्, ल अब सूर्य नमस्कार गर्नुहोस्, अब हात यता लैजानुहोस्, अब नाक समाउनुहोस्, अब उठ्नुहोस्, अब बस्नुहोस् भन्यो भने के भयो, त्यो क्रियापरक वाक्य भयो। क्रियापरक वाक्यहरू वेद वाक्य हुन्, सिद्धार्थपरक वाक्य वेद वाक्य हुन सक्दैनन् भन्ने कुरा चाहिँ मीमांसा दर्शनमा बताइएको छ। अब मैले शाङ्कर भाष्य उठाएँ है, यति कुरा भएपछि जग बुझ्नुहुन्छ। कथम पुनर्ब्रह्मण शास्त्र प्रमाणकत्वम उच्यते। अब ब्रह्म शास्त्र द्वारा जानिन्छ, अर्थात् ब्रह्मको प्रमाण, ब्रह्मलाई सिद्ध गर्ने शास्त्रले हो भन्ने कुरा कसरी भन्नुभयो तपाईँले, यो कुरा मिलेन भन्छ, पूर्व पक्ष हो यो। यावता जबकि आम्ना यस्य क्रिया अर्थत्वात् अनर्थक्यम अतदर्थानाम, यो मीमांसा दर्शनको सूत्र हो। जैमिनीय सूत्र भनेको जैमिनी ऋषिले बनाएको मीमांसा दर्शनको सूत्र। आम्नाय भनेको वेद, वेद चाहिँ क्रियार्थत्वात् भनेको क्रियापरक हुन्छ। अतदर्थानाम भनेको क्रियापरक नहुने जति शब्दहरू हुन् तिनीहरू अनर्थक्यम भनेको बेकारका हुन्छन्, सार्थक हुँदैनन्, अनर्थक हुन्छन् भनेर भनेको छ। यो सूत्रले के भन्यो त भन्दा वेद चाहिँ क्रियापरक हुन्छ भनेर बतायो, शास्त्र क्रियापरक हुन्छ भनेर बतायो। प्रसङ्गवशात यहाँनेरि म शास्त्रको परिभाषा लेखाउँछु, हजुरहरूले लेख्नुहोस्। शास्त्रको परिभाषा, प्रवृत्तिर्वा निवृत्तिर्वा, प्रवृत्तिर्वा निवृत्तिर्वा नित्येन कृतकेन च, नित्येन कृतकेन च पुंसां येनोपदिश्येत, पुंसां येनोपदिश्येत तत्शास्त्रमभिधीयते, तत्शास्त्रमभिधीयते। पढ्न सक्ने गरी लेख्नुभयो, कसैले लेख्न भ्याउनुभयो। प्रवृत्तिर्वा निवृत्तिर्वा नित्येन कृतकेन च पुंसां येनोपदिश्येत तत्शास्त्रमभिधीयते। लेख्न सकियो होला, एकपटक यसो वाचन गरौँ त। प्रवृत्तिर्वा निवृत्तिर्वा, प्रवृत्तिर्वा निवृत्तिर्वा नित्येन कृतकेन च, नित्येन कृतकेन च पुंसां येनोपदिश्येत, पुंसां येनोपदिश्येत तत्शास्त्रमभिधीयते। तत्शास्त्रम् अभिधीयते। अति उत्तम। प्रवृत्तिर्वा भनेको हाम्रा प्रवृत्तिपरक कर्महरू, प्रवृत्तिपरक कर्म भनेको स्वर्ग जाने, धन कमाउने, शाखा सन्तान फैलाउने, अनि चाहिँ शत्रु मार्ने, अनि गाई के अरे पशु सम्पत्तिहरू टन्न धन सम्पत्ति कमाउने, गाडी घोडा घरमा टन्न हुने,
सबै मान्छेलाई आफ्नो अधीनमा राख्ने, मरेपछि स्वर्ग जाने, यी के भयो? प्रवृत्ति। प्रवृत्तिर्वा प्रवृत्ति होस् अथवा निवृत्तिर्वा भनेको मोक्ष। निवृत्ति भनेको सम्पूर्ण प्रवृत्तिबाट निवृत्त हुने, फर्किने इत्यादि। प्रवृत्ति होस् चाहे चाहे निवृत्ति होस्। नित्येन कृतकेन च। नित्य भनेको वेद र कृतक भनेको अरू स्मृति आदि शास्त्रहरू। वेदलाई नित्य भनियो, हिजो बताइयो नि, वेद नित्य छ। नित्य वेदद्वारा होस् अथवा कृतक भनेको अरू ऋषिमुनिहरूले रचना गरिएका शास्त्र ग्रन्थहरूबाट होस्। पुंसाम भनेको मनुष्यहरूका लागि, एन जसद्वारा, चाहे त्यो वेद होस् चाहे अरू ऋषिमुनिहरूद्वारा बनाइएका कृतक कृतिसाध्य ग्रन्थहरू हुन्, तिनीहरूले पनि एन उपदिश्येत, जसद्वारा उपदेश गरिन्छ, तत् शास्त्रम अभिधीयते, त्यस्तालाई शास्त्र भनिन्छ। शासनकरणात् शास्त्रम, शासन गर्ने आधार भयो भने त्यसलाई शास्त्र भनिन्छ। आम्नायस्य क्रियार्थत्वात् भनेको चाहिँ वेदका मन्त्रहरू क्रियापरक हुनुपर्दछ। अब बुझ्नुभयो, अघि सुरुमा बुझिएन, दोहोऱ्याइ दोहोऱ्याइ भनेपछि बुझिन्छ। स्वामी रामानन्द गिरिजी महाराजले भन्नुहुन्थ्यो इजारको गाँठो भनेर, उहाँको भनाइ एउटा विचित्रको शैली थियो। एकै रौँको गाँठोहरू एकैचोटि खुल्दैन, बिस्तारै बिस्तारै खुल्छ भने चाहिँ। अनि वेदका मन्त्रहरू चाहिँ क्रियापरक हुन्छन्। अतदर्थानाम भनेको क्रियापरक नभएका जति ग्रन्थहरू हुन् अथवा वाक्यहरू हुन्, तिनीहरू अनर्थक्यम भनेको अर्थै छैन, बेकारका हुन्। सिद्धार्थपरक वाक्य भन्नुको कुनै अर्थै छैन भनेपछि शास्त्रहरू चाहे वेद होस् चाहे अरू पनि होस्, जे होस् क्रियापरक हुनु पर्यो। ठिक, यहाँसम्म कुरा बुझ्नुभयो। अब आयो त्यस पछाडिको सिँढी। अब अर्को कुरा, वेदान्त वाक्य र मीमांसाका वाक्यहरूमा कुरा बुझौँ। मीमांसाका वाक्यहरू अर्थात् पूर्व मीमांसामा बताइएका वेदका कर्मकाण्डपरक वाक्यहरूले के गर्दछ त? ल, अब यो मन्त्रले पलासको शाखा काट्नु, यो मन्त्रले गाईको पूजा गर्नु, यो मन्त्रले इट्टा चिन्नु, यसरी अब समिधा हवन गर्नु, यसरी चाहिँ चरुहबी तयार गर्नु, यसरी चाहिँ स्वाहा गर्नु, हवन गर्नु, अहरह सन्ध्याम उपासित, अक्षरमा दिव्या जुवा नखेल, दिनदिनै सन्ध्या गर, अनि कलञ्जम नभक्षेत, मदिरा नपिउनु। अनि चाहिँ यी मीमांसामा बताइएका वेदका कर्मकाण्डपरक वाक्यहरूका टुक्रा हो। यिनमा यसो गर्नु, उसो गर्नु, यसो गर्नु, उसो गर्नु भनेर आदेशपरक वाक्यहरू बताइएको छ। क्रियार्थक वाक्यहरू, क्रियापरक वाक्यहरू, लिङ्ग लकार, लोट लकार, तव्यत प्रत्यय र अनियर प्रत्ययले यो कुरा बताइन्छ। गन्तव्यम, गमनीयम, अनि गच्छेत, इत्यादि, गम्यात इत्यादि, लिङ्ग लोट तव्यत अनियर इत्यादि, गच्छतु, यी के अरे वाक्यहरूले चाहिँ आदेश दिएको हुन्छ। आदेशपरक वाक्यहरू हजुरहरूले लकार पढ्दा अथवा क्रियाका ती मतलब ती कालहरू पढ्दाखेरि आदेशात्मक वाक्यहरू भन्नुभयो नि, जाऊ, आऊ, उठ, खाऊ, बस, सुत, आदेशपरक वाक्यहरू क्रियापरक वाक्य भयो। यिनीहरू सार्थक हुने भए, किन आदेश दियो, क्रियापरक वाक्य भयो। अब वेदान्त वाक्यहरू भनेको त अब के, ब्रह्म, अहम ब्रह्मास्मि, के गर्नु, उठ्नु न बस्नु, अब केही न केही, क्रियापरक वाक्य होइन। ईशावास्यमिदं सर्वम, यो सम्पूर्ण जगत ईश्वरले व्याप्त छ। अघि उहाँ धनगढीमा गर्मी भएको छ जस्तै कुरा हो त्यो। यो सम्पूर्ण जगत ईश्वरले व्याप्त भएको छ। अब त्यो सुनेर के उठ्नु पर्यो, बस्नु पर्यो, केही न केही। वेदान्त वाक्यहरू क्रियापरक छैनन्, त्यसकारणले यिनीहरूको अर्थ छैन। अतः वेदान्त वाक्यानाम, यो पूर्व पक्ष बोल्दैछु नि, फेरि आत्तिनु होला। वेदान्त वाक्यानाम अनर्थक्यम अक्रियार्थत्वात्, क्रियापरक नभएको हुनाले वेदान्त वाक्यहरूको अर्थ छैन। स्क्रिन सेयर गरिदिउँ है। अथवा वेदान्त वाक्यहरू कामै छैन भन्ने हो भने वेद होइनन् भन्न पर्यो। वेद होइनन् भन्न त अलि मिल्दैन। त्यसकारणले यसो गरौँ, के गरौँ त भन्दाखेरि कर्मपरक वाक्यहरूको शेष, कर्मपरक वाक्यहरूको अङ्ग भनेर मानौँ। शेषः परार्थः भन्ने नियम छ। शेष भन्ने बित्तिकै अर्काको लागि हो भन्ने कुरा बुझ्न पर्दछ। भनेपछि यज्ञ कर्म गर्दा आवश्यक पर्ने
अथवा अग्नय स्वाहा, इन्द्राय स्वाहा भन्ने मन्त्रहरू जो छ नि, हवन गरोस् भन्ने आदेश वाक्य अन्तर्गत आएका हवन मन्त्रहरू, त्यहाँ इन्द्र यजमान चाहिन्छ एउटा। भनेपछि जति जीव प्रतिपादक वाक्यहरू छन् तिनीहरूले कर्ता बताए, जति ईश्वर प्रतिपादक वाक्यहरू यो उपनिषदमा ज्ञानकाण्डमा आए तिनीहरूले देवता बताए। भनेपछि त्यो कर्मकाण्डको यिनी विधिशेष भए, कर्मकाण्डका उपकारक भए, कर्मकाण्डका सहयोगी भए। कर्मकाण्ड परक वाक्यहरूको काँधमा चढेर मात्रै वेदान्तका वाक्यहरू सार्थक हुने भए। अथवा उपासना पनि एउटा छुट्टै प्रकरण छ। उपासना गर्दाखेरि ईश्वरको ध्यान गरोस् भनेको छ। अब ब्रह्मको ध्यान गरोस्, अहम ब्रह्म इति उपासित भनेपछि उपासना रूपी क्रियाको एउटा प्रकरण बताउनका लागि वेदान्तहरू आएका हुन्। परिनिष्ठित वस्तुको प्रतिपादन गर्नु आवश्यक छैन र त्यो सम्भव पनि छैन। परिनिष्ठित भनेको स्वतः सिद्ध भएको कुरा। ब्रह्म स्वतः सिद्ध छ। न ब्रह्म भनेपछि न त्यहाँ हवन गर्नु, न त्यहाँ उठ्नु, न त्यहाँ बस्नु, त्यसको प्रतिपादन गर्नु आवश्यकै छैन। छ भनेपछि छ। प्रत्यक्षादि विषयत्वात् परिनिष्ठित वस्तुनः, जो कुरा परिनिष्ठित छ, स्वतः सिद्ध वस्तु छ, त्यो स्वतः सिद्ध भएको वस्तुलाई चाहिँ प्रत्यक्षादि प्रमाणहरूले नै जान्ने भएको हुनाले वेदको प्रतिपादन गर्नु आवश्यकै छैन। अनि मानव वेदले प्रतिपादन गर्नु नै पर्यो भने पनि न त्यहाँ वेदले प्रतिपादन गरेर ब्रह्मको प्रतिपादन गरेर त्यसलाई छिछि दूर दूर ओहो टाढा भाग्नु पर्यो भने, त्यहाँ सर्प छ भन्यो भने लो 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 भाग भाग त्यहाँबाट भन्न पर्यो नि। सर्प छ भन्ने जानेपछि त्यता जानुहुन्न, भाग भनेर आदेश दियो। त्यस्तो त यहाँ छैन। न त्यहाँ हेय छ, ब्रह्म ओहो यो ब्रह्म तत्व भन्ने बुझेपछि त्यहाँबाट भाग्नु पनि छैन। लौ ब्रह्म तत्व भनेपछि अब गएर कार्यापको रूप समाउनु पनि छैन, समाएर पुरुषार्थ केही गर्नु छैन, त्यागेर कुनै छिछि दूर दूर गरेर केही अर्को पुरुषार्थ केही पुरुषको प्रयोजन पनि गर्नु छैन। त्यस कारणले वेदान्त परक वाक्यहरूको अर्थ छैन। अथवा अर्थ छैन भन्दा अलि अप्ठ्यारो पर्छ। त्यस कारणले यसो गरौँ, वेदमा अरू विभिन्न किसिमका मन्त्रहरू हुन्छन्। जस्तै एउटा अर्थवाद वाक्य हुन्छ। अर्थवाद वाक्यको आफैमा अर्थ हुँदैन। अब यसको फेरि कथा बताउनु अलि लामै पर्छ। फेरि अर्थवाद वाक्यको कुरा गर्दाखेरि अर्थवाद वाक्यको कुरा के छ भने नि, स्वरोधित भन्ने यहाँ मन्त्र आयो, यो अर्थवाद वाक्य हो। वेदका मन्त्रहरूमध्ये केही विधि हुन्छन्, केही निषेध हुन्छन्, केही अर्थवाद हुन्छन्। वेदका मन्त्रहरूको अलग अलग चाँजो पाँजो हुन्छ। अर्थवाद वाक्य भनेको के हो त भन्दा, ल लेख्नुहोस्, स्तुति निन्दा अन्यतर परम वाक्यम अर्थवादः। स्तुति निन्दा अन्यतर परम वाक्यम अर्थवादः। स्तुतिपरक वाक्य अथवा निन्दापरक वाक्य हो भने त्यसलाई अर्थवाद भनिन्छ। अर्थवाद वाक्यको आफैमा कुनै अर्थ हुँदैन, त्यसले अरू वाक्यलाई केही उकास्ने, उराल्ने, झार्ने गर्छ। स्वरोदित भन्ने एउटा वेदमा यस्तो प्रसङ्ग आउँछ। यहाँ एउटा बताउनु छ, यज्ञ कर्ममा चाँदी दान गर्नुहुन्न भन्ने। श्राद्धमा चाँदी महत्त्वपूर्ण छ, यज्ञ कर्ममा चाँदी आवश्यक छ, मतलब दान गर्न मिल्दैन श्राद्धमा। त्यस कारणले त्यो श्राद्धको अन्तिममा रौप्य खण्डम चन्द्रदैवतम दक्षिणात्वेन तुभ्यमहम सम्प्रददे, यो चाँदी दान गर्छु भनेर सङ्कल्प गर्ने हो, चाहे त्यो हजुरको कागजकै पैसा दिए पनि। यज्ञ कर्ममा हिरण्यम अग्निदैवतम, यो सुन मैले दान गरेँ भन्दै दक्षिणा सङ्कल्प गर्ने हो यज्ञ गर्दा। अनि श्राद्ध गर्दा चाँदी दान गरेँ भनेर सङ्कल्प गर्ने हो, त्यो नियम छ। यज्ञ कर्ममा चाँदी दान नगर्नु भन्ने नियम छ। त्यो नियमको छुट्टै प्रकरण छ, तर त्यसलाई बताउनका लागि त्यहाँ एउटा कथा ल्याएर बताइएको छ। एकपटक देवता र दानवहरूले घमासान युद्ध गरेछन्। त्यो युद्ध गर्ने बेलामा देवताहरू घर छोडेर भाग्नु पर्ने भयो। घर छोडेर भाग्दा आफ्नो घरमा भएको काल्पनिक कथा सुन्नुहोस् है। उपनिषदमा, वेदमा, मतलब वेदको तत्त प्रकरणमा आएको कुरा हो यो, तर काल्पनिक कथा। अनि ती देवताहरू र दानवहरूको घमासान युद्ध भएछ। युद्धको बेला देवताहरूले घर छोडेर, आफ्नो डेरा छोडेर भाग्नु पर्ने भयो, अथवा युद्धका लागि अन्यत्र किल्ला खोज्दै जानुपर्ने भयो।
त्यस्तो बेलामा आफूसँग भएको सम्पत्ति के गर्ने होला, हामीले जित्छौँ कि जित्दैनौँ, हार्यौँ भने हामीलाई फेरि अपहरण गरेर पैसा सम्पत्ति नलैजाउन् भन्ने ठानेर देवताहरूले के गरेछन् त भन्दा अग्निलाई सुरक्षित गर्न दिएछन् र देवताहरू युद्ध गर्न गए। देवताहरूले चाहिँ युद्ध गरेर जितेर फर्किने बेलामा अग्नि लोभी भएछन् र अग्निले त्यो भएको सम्पत्ति अपहरण गरेछन्। आएर फर्किएर अग्निसँग सोधखोज गर्दा अग्नि छैनन्, सम्पत्ति पनि छैन। नभएपछि अनि अग्निलाई खोज्दै खोज्दै गए, अग्निलाई झ्याम्की झ्याम पिटे र अग्निबाट सम्पत्तिहरू छिनेर लिए देवताहरूले। अग्नि आँखाबाट आँसु खसाल्दै रुन थाले। रुन थाल्दा अग्निका आँखाबाट आँसुका थोपा खसे। ती थोपाहरू चाहिँ चाँदीको रूपमा प्रकट भए। अग्नि रोएर चाँदी प्रकट भयो। स्व अरोधित यद अरोधित तद रुद्रस्य रुद्रत्वम, रोएको कारणले उनलाई रुद्र पनि भन्न थालियो। अनि त्यस कारणले चाँदी चाहिँ बरिसी रजतम नदेयम, यस्ता खाले मन्त्रहरू आए। ती मन्त्रहरू चाहिँ अब अनर्थक छन्, तिनीहरूको खास तात्पर्य छैन, अर्थ छैन। अर्थ नभएपछि स्वरोधित यो वाक्यको अर्थ नभएको हुनाले यसको तात्पर्य लगेर कहाँ जोड्ने त भन्दा बरिसी रजतम नदेयम भन्ने मन्त्रसँग लगेर जोड्ने। वहाँ लगेर जोडेपछि यो आयो, विधिनात्वेक वाक्यत्वात् स्तुत्यर्थेन विधिनाम स्युः। विधि वाक्यसँग अर्थवाद वाक्यलाई एकवाक्य बनाइदिने। विधि वाक्यसँग अर्थवाद वाक्यलाई एकवाक्य बनाइदिएपछि विधिले प्रतिपादन गर्न खोजेका कुराहरूको स्तुति वा विधिले निषेध गर्न खोजेका कुराको निन्दा गर्नका लागि अर्थवाद वाक्यहरूको प्रयोग हुन्छ, विनियोजन हुन्छ। जसरी अब मन्त्रहरू पनि इखेत्वा ऊर्जेत्वा इत्यादि मन्त्रहरूमा पनि कर्मसँग लगेर जोडेर चाहिँ यिनीहरू सार्थक हुन्छन्। त्यसकारण अहिलेसम्म भनेका कुराहरूले अब निष्कर्ष के निक्लो त भन्दा विधि वाक्यसँग नजोडिकन, अर्थात् उठ बस खा सुत नसुत यो काम गर नगर, विधि वाक्यसँग नजोडिकन मन्त्रवाक्यहरू अरू मन्त्रहरूको सार्थकता हुँदैन। अब परिनिष्ठित वस्तुमा विधि छैन, ब्रह्म परिनिष्ठित वस्तु हो, त्यहाँ विधि छैन, विधि क्रियापरक हुन्छ। त्यस कारणले वेदान्त वाक्यहरू कर्मापेक्षित कर्तृदेवता स्वरूप प्रकाशनेन, कर्म गर्न आवश्यक पर्ने कर्ताको या देवताको अथवा अरू कुनै वस्तुको स्वरूपलाई प्रकाशित गर्नका लागि वेदान्त वाक्यहरू आउन सक्छन्। वेदान्त वाक्य स्वतन्त्र रूपमा ब्रह्म प्रतिपादन गर्न सक्दैनन्। यो पूर्व पक्ष हो है। अथ प्रकरणान्तर भयात् न एतद् अभ्युपगम्यते, यदि यो वेदान्त प्रकरण छुट्टै हो, अघि भनेका तिम्रा सिद्धान्तहरू जम्मै पूर्वमीमांसा प्रकरणमा कर्म प्रकरणमा काम लाग्छन्, वेदान्त प्रकरणमा यिनीहरूको काम छैन। त्यसकारणले तिम्रा चाहिँ आम्ना यस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानाम भन्ने प्रकरण हो, यहाँ चाहिँ आवश्यक छैन भन्छौ भने पनि त्यसो भए यसो गरौँ, उपासनाको अङ्ग बनाम यसलाई। उपासनाको अङ्ग बनाम वेदान्त वाक्यहरूलाई। वेदान्त वाक्यले प्रतिपादन गर्ने ब्रह्म जो हो त्यो चाहिँ ब्रह्म वेदान्त वाक्यले प्रतिपादित हुन्छ भन्ने कुरा सिद्ध हुन सक्दैन। तस्मात् न ब्रह्मणः शास्त्र योनित्वम, ब्रह्ममा शास्त्र योनित्व सम्भव छैन इति प्राप्ते। यो पूर्व पक्षी हो। यो पूर्व पक्षीको भनाइलाई खण्डन गर्दै अब बताइन्छ दोस्रो मतलब चौथो सूत्र। आज त सूत्रको उपक्रम गर्दै समय पो सकिएछ। अनि सूत्र आयो तत्त्व समन्वयात्। तु भनेको पूर्व पक्षको व्यावृत्ति गर्नका लागि, तिमीले जो भन्यौ त्यो त बेठिक हो, त्यो कुरा काम छैन। अहिले तिमीले जे भन्यौ त्यो त नबुझिकन भनेको कुरो हो भन्नका लागि तत् तु आयो। तत् भनेको त्यो ब्रह्म स्वतन्त्र रूपले वेदान्त वाक्यद्वारा सिद्ध हुन्छ। तत् भनेको त्यो ब्रह्म स्वतन्त्र रूपमै वेदान्त वाक्यहरूद्वारा सिद्ध हुन्छ। तु भनेको त्यो तिमीले जे भन्यौ त्यो त पूर्व पक्ष हो, त्यो काम छैन। अघि के भनेको थियो भन्दा वेदान्त वाक्यले ब्रह्मलाई प्रतिपादन गर्दछ भनेर भन्न मिल्दैन। ब्रह्मलाई प्रतिपादन गर्नु भनेको सिद्धार्थपरक वाक्य हो।
सिद्धार्थपरक वाक्यको अर्थ छैन भनेर भनेको थियो। अब त्यसको खण्डन गर्न जाँदैछौँ हामी र हामी भन्दैछौँ कि ब्रह्म स्वतन्त्र रूपमै वेदान्त वाक्यले प्रतिपादन गरिन्छ। अब यो कुरा कसरी थाहा हुन्छ त भन्दा समन्वयात् सम्पूर्ण वेदान्त वाक्यहरू त्यही ब्रह्म प्रतिपादनमा नै तात्पर्यद्वारा समन्वित छन्, समन्वय हुन्छ भन्ने कुरा सिद्ध हुन्छ। तु शब्द पूर्वपक्ष व्यावृत्त्यर्थ, यहाँ आएको तु शब्दले पूर्व पक्षलाई व्यावर्तन गर्यो। तत् ब्रह्म, त्यो ब्रह्म सर्वज्ञ छ, सर्वशक्ति समन्वित छ, जगतको उत्पत्ति स्थिति र लयको कारण छ। यो कुरा वेदान्त शास्त्रबाटै अवगम्यते, जानिन्छ। अब अघि भनेका कुराहरू आज दिनभरि भन्नु पर्यो होइन, घन्टौँ लगाएर खण्डन गरेका कुराहरूको मतलब के अरे उठाएका कुराहरूको अब खण्डन गर्नु छ। तद् ब्रह्म सर्वज्ञम सर्वशक्ति समन्वितम जगत उत्पत्ति स्थिति लय कारणम, त्यो ब्रह्म सर्वज्ञ छ, सर्वशक्ति समन्वित छ, जगतको उत्पत्ति स्थिति र लयको कारण छ। यो कुरा वेदान्त शास्त्रबाटै अवगम्यते, जान्न सकिन्छ। कथम, कसरी भन्दा समन्वया, समन्वय भएको कारणले। समन्वय भनेको कसरी त? सम अनु अय भनेको पछि लाग्ने, वारवार्ती जानी, सबैले गएर झ्याप्पै समाउने भनेको। सबै वेदान्त वाक्यहरूले यताबाट गयो उताबाट गयो, सबैले ब्रह्मलाई झ्याम्मै प्रतिपादन गर्दछन्। सर्वेषु वाक्येषु, सम्पूर्ण वेदान्त वाक्यमा तात्पर्यद्वारा ब्रह्म विषयक प्रतिपादन गर्ने कुरा नै हो भन्ने कुरा मानिएको छ। कसरी? सदैव सौम्य इदमग्र आसीत्, सृष्टि हुनुभन्दा अगाडि सत तत्त्व मात्रै थियो, एकमेवाद्वितीयम, एक अद्वितीय ब्रह्म मात्रै थियो। आत्मा वा इदमेक एवाग्र आसीत्, यो सृष्टि हुनुभन्दा अगाडि आत्मा मात्रै एक, अग्रे भनेको सृष्टि हुनुभन्दा अगाडि आत्मा नै मात्रै थियो। यो के ऐतरेय उपनिषद? आत्मा वा इदमेक एवाग्र आसीत् नान्यत् किञ्चन मिषत् स ईक्षत लोकान्नुसृजा इति, ऐतरेय उपनिषद। अब बृहदारण्यको उपनिषदमा आयो तद् एतद् ब्रह्म, त्यो यो ब्रह्म, अपूर्वम, जो भन्दा पूर्व कोही पनि छैन, अनपरम, जो भन्दा पर अर्को कोही पनि छैन, अनन्तरम, जसको अन्तरालमा अर्को कोही पनि छैन, अबाह्यम, जसको भित्र र बाहिर, अन्तर भनेको भित्र र बाह्य भनेको बाहिर भन्ने कुरा नहुँदैन। अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो, सर्वानुभू, सबैले अनुभव गरिएको छ। बृहदारण्यको उपनिषद। ब्रह्मैव इदम अमृतम पुरस्तात्, यो ब्रह्म नै अमृत नै अगाडि छ, पछाडि छ। यो मुण्डको उपनिषद। मुण्डको उपनिषदमा के आयो? 2 2 12 भनिसकेपछि 2 2 12 ब्रह्मैवेदम अमृतम पुरस्तात् इत्यादि अगाडि पछाडिका मन्त्रहरू। ब्रह्म पश्चात्, ब्रह्म दक्षिणतश्चोत्तरेण, अधश्चोर्ध्वं प्रसृतं, ब्रह्मैव इदं विश्वमिदं वरिष्ठम् इत्यादि मन्त्रहरूले ब्रह्मलाई नै प्रतिपादन गरेका छन्। तद्गत ब्रह्महरू न च तद्गतानां पदानां ब्रह्मस्वरूप विषय निश्चिते, त्यहाँ उल्लेख गरिएका पदहरूको तात्पर्य ब्रह्म नै हो भन्ने कुरा निश्चय गरिसकेपछि र समन्वय पनि बुझिसकेपछि फेरि अर्थान्तरको कल्पना गर्न युक्त भनेको ठिक छैन। श्रुतहानि अश्रुत कल्पना प्रसङ्गात, सुनेको कुरा होइन भन्ने, नसुनेको कुरा हो भन्ने यो कुरा गर्यो भने मिल्दैन। एउटा कोही मान्छेले एउटा कसैलाई त कुकुर भनेर भन्यो, अनि मलाई किन कुकुर भन्नुभयो भनेर सोधेपछि उत्तर दिने बेलामा इमान्दार हुनुहुन्छ भनेर भनेको हो, त्यो त मिल्दैन नि। श्रुतहानि अश्रुत कल्पना भनेको हरेक ठाउँमा प्रसिद्ध यो उखान जस्तो हो। श्रुतहानि भनेको सुनेको कुरा होइन भन्ने, अश्रुत कल्पना भनेको नसुनेको कुरा हो भनेर कल्पना गर्ने, जस्तो मिल्दैन। त्यसै गरी ब्रह्म प्रतिपादन गर्न बोलिएका जति पनि श्रुति मन्त्रहरू छन् तिनीहरूले ब्रह्मलाई प्रतिपादन गरेको होइन, यो अर्कै कुरो हो भनेर अन्त लतार्नु भनेको चाहिँ यो युक्तिसङ्गत छैन। तिनीहरूले कर्ताको, देवताको स्वरूपलाई प्रतिपादन गरेका छन् भनेर तँ तिमीले अघि भनेका थियौ, त्यो कुरा मिल्दैन। तत्केन कम पश्येत् यत्र तु सर्वम आत्मैवाभूत्, तत्केन कम पश्येत् कम बिजानीयात्,
जब स्वयं आत्मा मात्रै छ त्यहाँ कर्तृत्व भोक्तृत्व प्रमातृत्व सब समाप्त भइसकेपछि के को कर्ता प्रतिपादन, के को देवता प्रतिपादन। त्यस कारणले वेदान्त वाक्यहरूले क्रियाकारक फलहरूको निराकरण गर्ने कुरा बताइएको हुनाले यी वेदान्त वाक्यहरू सिधै ब्रह्म प्रतिपादन गर्दछन्। तपाईँले भने जस्तो कर्म मार्गका मन्त्रहरूसँग टाँसिएर कर्म मार्गका मन्त्रहरूको काँधमा चढेर ब्रह्म प्रतिपादन गर्नेवाला छैनन्। हुन त तिमीले भन्यौ ब्रह्म परिनिष्ठित वस्तु हो, परिनिष्ठित वस्तुमा प्रत्यक्षादि प्रमाणहरूले सिधै जानिहाल्छन्, वेदान्त माने वेदवाक्यहरूको आवश्यक छैन भनेर तिमीले भन्यौ अघि। हुन त हो तिमीले भन्यौ परिनिष्ठित वस्तु हो ब्रह्म, तर पनि अरू तिमीले भने जस्तो लौकिक विषय जस्तो घटादि विषय जस्तो प्रत्यक्षादि प्रमाणले ब्रह्मलाई सिद्ध गर्दछ भन्ने छैन। न च परिनिष्ठित वस्तु स्वरूपेपि, परिनिष्ठित वस्तुको विषय भए पनि प्रत्यक्षादि ब्रह्म प्रत्यक्षादि प्रमाणको विषय छैन। यो चाहिँ शास्त्र बिना अरू कुनै प्रमाणद्वारा ब्रह्म जान्न सकिँदैन। तत्त्वमसि इति ब्रह्मात्म भावस्य शास्त्रम अन्तरेण अनवगम्यमानत्वात्। तत्त्वमसि इत्यादि महावाक्यहरूले ब्रह्मात्मैक्य बोध गराउने अवस्था नआएसम्म अरू कुनै प्रक्रियाले पनि यो कुरा अवगत हुन सक्दैन। अब तिमीले के भने थियो अघि, ब्रह्मलाई जाने पनि न त हेय न त उपादेय। जस्तो सर्प सर्प भनेर जान्यो भने छोडेर बाहिर दगुरौँ भन्नु पर्यो, अथवा यहाँ त लो आउ छिटो आएर यसलाई समात छोप भनेर भने जस्तो आएर च्यापे समाउने जस्तो पनि कुरा छैन। हेय र उपादेय दुइटै छैन। हेयोपादेय रहित भएको ब्रह्मलाई बुझेर पो के हुन्छ र भनेर तिमीले अघि भनेको थियौ। नैष दोषः, हेयोपादेय रहित भनेर ग्रहण गर्नु पर्दैन भन्ने कुरा छैन। ब्रह्म यद्यपि हेयोपादेय हो, तर पनि यहाँ समाउनु र छोड्नुको कुरो छैन। के छ त भन्दा ब्रह्मलाई आत्माको रूपमा अनुभव गरिसकेपछि शास्त्रले भन्छ कि सम्पूर्ण क्लेशहरू नष्ट हुन्छन्, सम्पूर्ण क्लेशहरू नष्ट हुन्छन्, सम्पूर्ण दुःख कष्टहरू एकैचोटि निवृत्त हुन्छन् भनिसकेपछि हेयोपादेय हुन परेन, पुरुषार्थ सिद्धि भयो, परम पुरुषार्थ सिद्ध भयो। हेयोपादेय शून्य ब्रह्मात्मता भगमात एव सर्वक्लेश प्रहाणात् पुरुषार्थ सिद्धे, पुरुषार्थ सिद्धि भयो। त्यसकारणले हेयोपादेय रहित भनेर यहाँ ब्रह्म विषय ज्ञान आवश्यक छैन भन्ने छैन। देवतादि प्रतिपादन परक हो यो भन्यो, देवतादि प्रतिपादन परक भएर उपासनामा यसलाई अलिअलि लगेर नि खासै फरक पर्दैन। तर उपासना विधिको शेष चाहिँ यो ब्रह्म प्रतिपादन परक वाक्यहरू होइनन्। किन? उपासनामा दुईको आवश्यकता पर्दछ। मैले सूर्यलाई अर्घ्य दिन्छु भन्दा म सूर्य दुईटा आवश्यक परे। मैले भगवानलाई फूल चढाउँछु भन्दा म र भगवान दुईटा आवश्यक परे। यहाँ चाहिँ के छ त भन्दा एकत्व विज्ञानेन उन्मथितस्य द्वैत विज्ञानस्य एकमेवा द्वितीयम ब्रह्म भन्ने बुझिसकेपछि द्वैत विज्ञान उन्मथित भइसक्यो, मतलब उखेलिसक्यो। त्यसकारणले उपासनाको यहाँ कुनै सम्भावना छैन। अनि उपासना विधिशेष ब्रह्म हुन्छ भन्ने कुरा पनि सम्भव छैन। वेदवाक्यहरू विधिसँग नजोडिकन प्रमाण हुँदैनन् भनेर तिमीले भनेका थियौ, प्रमाण हुन्नन् भनेर तिमीले भनेका थियौ, प्रमाण हुन्नन् भन्ने कुरा छैन। आत्मज्ञान हुनु भनेको त फलपर्यन्त पर्यवसायी छ। त्यसकारणले तद्विषयक शास्त्रहरू प्रमाणित हुन्छन्, प्रमाणित हुन्नन् भनेर प्रत्याख्यान गर्न मिल्दैन। अनि यो शास्त्रको प्रामाण्य अनुमानद्वारा हुने होइन, यो त स्वयं अनुभवद्वारा हुने हो। त्यसकारणले तस्मात् प्रसङ्ग सकियो है। सिद्धम ब्रह्मणः शास्त्र प्रमाणकत्वम, ब्रह्म शास्त्र प्रमाणद्वारा जान्न सकिन्छ भन्ने कुरा सिद्ध भयो। अब यसपछि बाँकी रहेका कुराहरू फेरि पूर्व पक्षीले त्यही कुरा दोहोऱ्याएर शङ्का गर्छन्, त्यसका फेरि अरू समाधान हुन्छन्। कोटि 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 भनेको स्तर स्तरमा अलग अलग फेरि विचार विमर्शहरू हुन्छ। अहिले एक किसिमले एउटा चरण, एउटा प्रकरण, एउटा यस सूत्रको प्रतिपाद्य विषय पुरा भएको छ, समय पनि पूर्ण भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।